हेलो नमस्ते राधे राधे हजुरहरूलाई मेरो अर्को पनि भिडियोमा म फेरि पनि स्वागत गर्दैछु म ललिता र कस्तो हुनुहुन्छ हजुरहरू म त सन्चै छु हजुरहरू कस्तो हुन्छ कमेन्ट गरेर भन्नु होला अहिले चाहिँ इभिनिङको टाइम छ र म चाहिँ मार्केट जानु पर्यो भनेर हामीहरू दुईजना निस्क्यौँ यो दानाबारीको बाटो जाँदैछौँ र यहाँ चाहिँ ढुङ्गा हालेर एकदम अप्ठ्यारो भएको छ बाइकको चक्का छेड्छ भन्ने त डरले र दोकान पुगिसकेका छौँ यो दोकान चाहिँ कसको हो हाम्रो जति पनि मेरो भिडियो यहाँ सुन पुराकाले हेर्नुहुन्छ उहाँ चुन पुराकोले र उहाँले त जान्नुहुन्छ स्योर जान्नुहुन्छ यो कसको दोकान हो लु जसले पनि चुनपुराएको कसैले हेर्नुभयो भने चाहिँ कमेन्ट गरेर भन्नु होला है यो कसको दोकान हो र अनि म चाहिँ गएँ मालिकलाई चाहिँ कहिले भेट्दिनँ दोकान जाँदा कहिले उची जहिले कता कता सामान लिन जानुभएको हुन्छ तिन चारकै भइसक्यो मे भइकन गएको र भेटेकै छुइनँ अनि मैले चाहिँ के के ल्याएँ भन्दा एउटा कुर्ती ल्याएँ अनि अरू एउटा सर्ट कुर्ती पनि ल्याएँ मालेको नि थिएन यसै बार्गेनिङ गर्न पनि पाइँदैन उ नआउँदा अनि यो एउटा लङ कुर्ती लिएँ अनि ब्लाउजहरू पनि चाहिएको थियो ब्लाउजहरू पनि लिएँ एउटा प्लाजो पनि लिएँ अनि हजुरहरूलाई पनि देखाए कि एउटा जोगिङ गर्दा जाने लङ प्यान्ट पनि लिएँ यसको दाम चाहिँ अलिक धेर लिएँ जस्तो लाग्यो लाग्यो दा, दा, है दादा तपाईँले भिडियो हेर्नुभयो भने नि भने कि नि मैले यसको दाम अलिक धेर भयो जस्तो लाग्यो तपाईँ हुनुहुन्न त्यो त्यही भएर केही गर्न पनि पाइएन बार्गेनिङ पनि गर्न पाइएन र